ऋषि धमलामाथि ठगीको गम्भीर आरोप। विदेश पठाइदिन्छु भन्दै पत्रकार ऋषि धमलाले ठगी गरेको खुलासा। धादिङका एक युवाले दिए भिडियो सहितको बयान। प्राइम टेलिभिजनका मालिक जनता जान्न चाहन्छ। कार्यक्रमका प्रस्तोता तथा रिपोर्ट्स क्लबका अध्यक्ष ऋषि धमलाले विदेश पठाइदिन्छु भन्दै विभिन्न व्यक्तिलाई ठगी गरेको खुलासा भएको छ। धमलाले आफ्नो गृह जिल्ला धादिङ र मधेस प्रदेश रुकुमका विभिन्न व्यक्तिलाई रोजगारीका लागि विभिन्न मुलुक पठाइदिने भन्दै लाखौं रुपियाँ असुली गरेको पाइएको छ। धादिङबाट पीडित भएका एक व्यक्तिले दियो पोस्ट कार्यालयमै आएर आफूलाई धमलाले जापान पठाइदिने भन्दै 8,50,000 रुपियाँ असुली गरेको तर जापान नपठाई पैसा मात्रै कुम्ल्याएको आरोप लगाए। धादिङको नीलकण्ठ नगरपालिका 12 संकोष घर भएका कपिल भट्टले आफूलाई विगत 8 महिनादेखि धमलाले जापान पठाउँछु भन्दै ठगी गरेको आरोप लगाएका छन्। मलाई कामदार भिसामा जापान पठाइदिन्छु भन्दै उहाँले 8,50,000 रुपियाँ माग्नुभयो। मैले ऋण खोजेर काठमाडौँको लैनचौर स्थित होटल एम्बेस्डटमा नगद र केही रकम मेरो भाइको मोबाइल बैङ्कको माध्यमबाट रकम बुझाएको हुँ। पैसा दिएको साँचीहरू पनि हुनुहुन्छ, भट्टले भने। जापानबाट भिसा आयो, सिओई पनि आयो भनेर मलाई घरबाट काठमाडौँ आउन भनियो। म गत वैशाख 1 गते काठमाडौँ आए, तर यो सबै झुटो रहेछ। अहिलेसम्म म उहाँसँग धेरै पटक अनुनय गरे, तर अहिलेसम्म पैसा फिर्ता पनि गर्नु भएन, जापान पनि पठाउनु भएन भनेर भन्नुभएको छ। दर्शकवृन्द, कपिलका अनुसार धमलाले जापान, कतार र अमेरिका लगायत मुलुक पठाइदिने भन्दै विभिन्न व्यक्तिलाई ठगी गरेका छन्। मधेस प्रदेशका केही युवाले केही दिन अघि सिंहदरबार भित्रै धमलाको गाडीभित्र छिरेर प्रतिरोध गरेको कपिलले प्रत्यक्ष देखेका थिए। त्यो युवाले गाडी समेत अगाडि बढ्न नदिएपछि धमलाले तत्कालै 1,50,000 रुपियाँ फिर्ता गरेको कपिलले खुलाए। दियो पोस्टलाई कपिलले भिडियो बयान दिँदै गर्दा धमलाको मोबाइल नम्बरमा सम्पर्क गरेका थिए। निकै व्यस्त रहेको उनको मोबाइल फोन उठेन, तर केही बेरमै धमलाका चालकको मोबाइलबाट कपिलको नम्बरमा फोन आयो। मुकुन्द अधिकारी बताउने चालकले राहदानी र नागरिकता ठमेलबाट ल्याएको बताएका थिए। ती चालकले राहदानी र नागरिकता सहित पैसा फिर्ता लिन आउनु भन्दै उनलाई बोलाए। पैसा अहिले जति छ त्यति लिन आउनु ती चालकले भने। त्यति बेला चालकको मोबाइलबाट धमलाले बोल्न थाले। उनले कपिलबाट पैसा लिएको स्वीकार मात्रै गरेका छैनन्, पैसा फिर्ता दिन समेत तयार रहेकाले भेट्न आउन आग्रह गरेका थिए। कपिल भाइ सुन, तिमी अफिसमा आऊ, धमलाले यस्तो भनेपछि कपिलले भन्छन्, मलाई तपाईँको 1% पनि विश्वास छैन ऋषि दाई, तपाईँको यसरी दुनियाँलाई सताएर हुन्छ? मलाई भिसा नै नआइकन भिसा आयो ल आऊ भनेर बोलाउनु भयो, म जिल्ला कसरी फर्क्यौँ? यहाँ तपाईँले महिनौ दिनसम्म राख्नुभयो, आजबाट तपाईँको र मेरो नाता तोडियो, तपाईँको घरबाट म बेलुका नै बिदाई हुन्छु, भिसा नै नआई भिसा आयो भनेर बोलाउनु भयो, भ्रष्टाचार गर्नुभयो भने तपाईँलाई पनि पक्राउ गर्नुपर्छ भन्ने मेरो माग हो। तपाईँले भित्रभित्र भ्रष्टाचार गर्नुभएको छ, मैले खोजिसकेको छु मान्छेहरूलाई काम गर्छु भन्दै पैसा लिने र काम नगर्ने। उनले यसरी निरन्तर आरोप लगाइरहँदा धमलाले कुनै जवाब समेत दिन सकेका छैनन्। विगत 8 महिनादेखि आफूलाई जापान पठाइदिने बहानामा धमलाले ठगी गरेको उनको पटकको आरोप थियो।